कुन विद्यालयको भौतिक अवस्था के छ भनेर यहाँ उल्लेख गरेका छौँ। विद्यालयबाट प्राप्त डाटा हो, जसको स्रोत चाहिँ सेकेन्डरी स्रोत नै हो हाम्रो। त्यसपछि विद्यालयको भौतिक संरचना, शैक्षिक सूचकहरू, यहाँका वर्तमान सूचकहरू के छन् भन्ने कुरा उल्लेख गरेका छौँ, र कुन विद्यालयमा शिक्षक विद्यार्थी अनुपात के छ भन्ने कुरा उल्लेख गरेका छौँ। त्यसपछि शैक्षिक संस्थाहरूको अवस्था, कुन संस्थाहरू कति छन् भनेका छौँ। जनप्रतिनिधिहरूको पहिलो बैठकमा नै हामीले हाम्रो सामुदायिक विद्यालयहरूको सानो क्लासका विद्यार्थीहरूले जुन भौतिक निर्माणमा राम्रो पुगेको छैन, ध्यान त्यहाँ गर्न सकेको छैन, स्वास्थ्यमा पनि पहुँच पुगेको छैन भनेर हामीले शुद्ध पानी खुवाउने पहिलो निर्णय गरेर हामी अगाडि बढेका छौँ, र ती विद्यालयहरू, सानो विद्यालयहरूमा त्यो व्यवस्थापनको लागि अहिले हामीले केही बजेट विनियोजन गरेर पनि अगाडि बढेका छौँ। त्यसकारणले शिक्षक साथीहरू, तपाईँहरू अत्यन्तै इमान्दारी रूपमा आआफ्नो कर्मथलोमा इमान्दारीका साथ हाम्रा यी विपन्न परिवारका रहेका यी बालबालिकाहरूलाई, सामुदायिक विद्यालयमा पढ्ने बालिकाहरू बालबालिकाहरूलाई, यहाँहरूले आफ्नो सिप ज्ञान, आफ्नो भएको क्षमता इमान्दारीका साथ चाहिँ लगानी गर्नुहुन पनि हामी बर्दघाट नगरपालिकाको प्रतिनिधिको हैसियतले यहाँहरूलाई अनुरोध गर्दछौँ।